हेलो काइली, म त अपरझट नेपाल आए नि। के रे आउँछु भनेर एकचोटि भन्न सकिन्न? के गर्छौ त काइली, हामीले सोचेको जस्तो हुँदैन क्यारे। धेरै वर्ष भयो तिमीलाई नदेखेको, कति बेला देखाउँ जस्तो भएको छ काइली। कम से कम भन्न त सकिन्छ होला नि। नरिसाउ न लाटी, बाँकी घरमै आएर कुरा गरौँ ल। राख अहिले। एक लाख रुपियाँ जमा गरिदिएको छु, बरु छिट्टै जानु न। मलाई अबदेखि फोन मेसेज केही पनि नगर्नु है। मेरो मेसेज मिलाएर म आफै गरौँला। काइली, 1000 रुपैयाँ देऊ त। विदेशबाट आउने मान्छेसँग त जाब 1000 छैन भने घरमा चाहिँ कसरी हुन्छ त? उहाँ विदेशको एयरपोर्टमा लुटिनु भएछ, धन्न उहाँसँग हातमा टिकट थिएर नेपालसम्म आउन सक्नु भयो। नरिसाउनु म्याम, बरु मलाई ट्याक्सी भाडा दिनु पर्दैन। वर्षा परदेश बसी फर्किँदैछु भन्ला, लाखौँ पठाइ हजार माग्द किन परदेशमा वर्षौँ दुःख गरेर आफ्नो घाइते शरीरलाई मात्रै लिएर आएको मेरो साथीको श्रीमतीको जवाब सुनेर रोएको देख्दा साह्रै चित्त दुखेर आएछ। आखिर कानुले अहिलेसम्म कमाएको पैसा कहाँ गयो खै? बोबो, धेरै साखीले भन्नु पर्दैन होइन। तपाईँलाई हाम्रो घरको के चासो? तारीलाई त हक छैन होला सोध्नु, तर मलाई त अधिकार छ नि काइली, मेरो कमाइ कहाँ छ भनेर सोध्नु। तपाईँको मलाई यही बानी मन पर्दैन क्या? परदेशमा बस्न जाने मात्र हुन्छ? यहाँ मैले कति दुःख गरेको छु तपाईँलाई थाहा छ। आफ्ना साथीका बुढाले भने जे भने त्यही किनिदिन्छन्, मेरा भने खालि पैसा कहाँ लगिस् भन्ने, फोनमा पनि त्यस्तै, घर आउँदा पनि त्यस्तै। सुख पाउन परदेशी अब त देऊ नि सब, त्यसै किन रिसाउ छेउ र खोज्दा मैले सबै काहीँले। त भिजा आयो नि। तपाईँ बाहिर जाने भयो मलाई सदरमुकाममा लगाएर राख्नु, म त तपाईँको बाबुमासँग यहाँ बस्न सक्दिनँ। ए नबोल न बाबु, तिमीहरूको अहिलेसम्म बालबच्चा भएको छैन,
त्यसपछि त परदेश जाने भएपछि सदरमुकाम जस्तो ठाउँमा तरुणी बरुणी बुहारी एक्लै डेरामा बस्नु राम्रो होइन बुढा भनेर तेरी आमा भुटभुटी राखी छे। सुख छैन परदेशमा धन कमाउन जाँदा कति भोकै सुते तिमीले पेट भरेर खाँदा कहिले हामी युट्युब पत्रकार हो, तपाईँको घर झगडा मिलाइदिन आएको, तपाईँको श्रीमतीले सबै पैसा खाए अरे भन्ने हल्ला छ नि, खास कुरो के हो? जीवनभर कमाएको पैसा सबै उसैलाई पठाएँ, अहिले आएर छैन भन्छ। तपाईँको श्रीमानको कुरा सुनियो, यसमा तपाईँको भनाइ के छ? अब उहाँलाई नै सोध्नुहोस् न, मैले उहाँको पैसा सकेँ अरे, अनि श्रीमती भएपछि अलिअलि पैसा त खर्च भइहाल्छ नि, यस्तो मान्छेले किन बिहा गर्नु? तपाईँहरू सँगै बस्नुहुन्छ कि छुट्टिनुहुन्छ? अब मैले लाएको खाएको पनि हिसाब किताब गर्ने मान्छेसँग बस्न सक्छु त, तपाईँ नै भन्नुहोस् त। उहाँहरूको कुरा धेरै नै बिग्रिसकेर छ, हामीले मिलाउन सक्नुहुन्छ? खुब मैले पैसा खाइदिएँ भनेर भनेको थिएँ त पत्रकारसँग, अब देला नि त्यही पत्रकारले पैसा। एकछिन पनि बस्न सक्दिनँ। के भयो भन न? हस्बेन्डले भन्नुभएको होइन, काहीँ न नेपाल आएपछि मसँग बिहा गर्ने भनेर, मैले सबै पैसा हजुरलाई दिइसकेँ, मसँग हिसाब किताब माग्छ, मैले के दिने भन्नु त? म त निस्किन लाएको, छिटो आउनु हजुर। हस् हस्, हामी आज नै भाग्यौँ, म त्यहाँ चौतारोमा बस्दै गर्छु, तिमी त्यहीँ आऊ है। काइन्डली मलाई छोडेर जाने कुरो नगर न। छोड मेरो हात, तेरो घरमा तै बस। नजु सदिन फन्ती न तरायो धाना, कति कठोर रहेछ कहिले तिम्रो पापी मनाए कहिले केटा र केटी भएर अहिले भर्खरै बाटोबाट भागे सर, तिनीहरूलाई सघाउनु पर्ने भयो। हजुर सर, हजुर, हस् हस्। ए बाबु। हजुर। यता यहाँ काइलीको कोठा कहाँनिर होला बाबु? खोइ बा, यो गाउँमा काइली कति छन्? को काइली भन्नुभएको होला? हत्तेरी, हाम्रो बुहारी काइली के सिन्धुली? खोइ बा, मैले त चिन्दिनँ, अरू कसैलाई नि सोध्नुहोस्। कहाँ सोध्ने होला त? होइन बुढा, सबैलाई सोधिराख्नु भन्दा फोन गर्नु न बरु। त्यसै गर्नु पर्यो। ए तारे यता रहेछ नि, आइज आइज आइज। तारे बाबु, यही हो हाम्रो काइलीको डेरा, यही हो बा, यता फेरि।
यस्ता घटनाहरू समाजमा दिन प्रतिदिन घटिरहेका छन्। कसैले खुसी खोज्दा कसैको बिचल्य नहोस्। परदेशमा धन कमाउन त्यति सजिलो छैन, त्यसैले घरदेशमा बस्नेहरूले त्यसको सदुपयोग गरिदिनुहोला। नाम